आज पनि मेयर साहबहरुले अब यहाँ नगरपालिकाबाट के योजना पेश भएको छ भन्नुहुन्छ खासै योजना नै यो भन्ने कुरा त भएन तर खानेपानी योजनाको विषयमा उहाँ बढी चासो राख्नुहुन्छ हैन त्यही कुरा भनिरहनु भएको छ त्यसलाई कसरी गर्ने भन्ने कुरा उहाँको चिन्ता छ खानेपानी चाहिँ यहाँहरुको भूमिका चाहिँ कस्तो होइन योजना आयोगले समन्वय गर्छ विशेष गरेर होइन म त अब योजना आयोगबाट होइन आज तपाईँलाई थाहा छ म सङ्घीय मामिला छाउने प्रधान मन्त्रालयको सहसचिव हो होइन तर योजना आयोगको सदस्यजी यहाँ हुनुहुन्छ होइन त्यो हिसाबले चाहिँ हामीले योजना आयोगबाट विशेष गरेर समपूरक र विशेष अनुदानको लागि एउटा फेसिलिट गर्ने कुरा भयो अर्को चाहिँ स्वर योजना बन्दैछ नेपाल सरकारको अहिले त्यसमा चाहिँ बढीभन्दा बढी पालिकाहरूसँगको समन्वयमा होइन प्रदेश र पालिकासँगको समन्वयमा योजना चाहिँ कार्यान्वयन योग्य बनाउने भन्ने विषयको कुराहरू पनि हुन्छ त्यो त्यसमा पनि ती योजनाको कुराहरू उठ्छन् योजना आयोगमा अहिले धरानमा के छलफल भयो सर मेयर साहबले खासमा धरान उपमहानगरपालिकाको लागि राष्ट्रिय योजना आयोगबाट के कुराहरूमा कुन कुन परियोजनाहरूमा सहयोग हुनसक्छ ती कुराहरूमा छलफल भयो होइन यहाँबाट राष्ट्रिय योजना आयोगबाट सञ्चालन भइरहेका परियोजनाहरूको बारेमा पनि हामीले के छ त्यसको अवस्था होइन त्यो सम्पन्न कहिलेसम्म हुन्छ ती कुराहरूमा हामीले छलफल गऱ्यौँ र बेसिकली अब आउँदा दिनमा कस्ता परियोजनाहरू हाम्रो धरानमा चाहिँ राष्ट्रिय योजना आयोगबाट सहयोग हुनसक्छ ती कुराहरूमा हामीले छलफल सर जस्तो यहाँ नगरपालिकाको डेलिगेसन जाँदाखेरि होइन सर्वजसको लागि थुप्रो चाहिँ योजनाहरू पेस भएको थियो होइन नगरपालिका स्तरबाट पेस भएको थियो मेरो गुरुजी नै आउनुभएको थियो ती योजनाहरूको बारेमा तपाईँहरूले के गरिदिनु भएको छ होइन दुईवटा योजना अहिले जुन स्मार्ट बस पार्क छ नि स्मार्ट बस पार्कका कुराहरू लास्ट इयर हामीले जे भए पनि यहाँको कम्प्लिट हुनुपर्छ त्यो हिसाबले हामीले केही रकमहरू विनियोजन गरेका थियौँ र त्यो स्मार्ट बस पार्क पनि काम गर्दा गर्दै अझै त्यसमा केही अपुग छ रकमहरू त्यो कुरा इन्फर्मेसन उहाँहरूले गराउनु भयो हामीलाई र त्यसमा पनि हामीले के भन्यो भने जे भए पनि अब पहिला चाहिँ जुन कामहरू भइरहेको छ होइन त्यो कामलाई सम्पन्न गरेर मात्रै नयाँ योजनाहरू हामी सुरु गरौँ त्यो कुराहरूमा किनभने हामीसँग रिसोर्स लिमिटेड छ सबै कुरा एकैचोटि तयार सुरुवात गर्न सकिँदैन त्यही भएर भइरहेकोलाई पहिला कम्प्लिट गरौँ त्यस पछाडि हामी नयाँ चाहिँ सुरुवात गरौँला जस्तो हामीले जहिले यहाँ हाम्रो गुनासो धरानवासीको हिसाबले होइन केन्द्रले धरानलाई चाहिँ जहिले पनि भनौँ न व्यवस्था गर्छ योजनाहरू ठुला दिँदैन जस्तो बस पार्क आयो त्यस पछाडि बस पार्क योजना चलिरहेछ तर यो त दिनदेखि अगाडिको हो खानेपानीको एउटा आइयुडिपीमा योजना आयो त्यो पछाडि अन्य योजनाहरू आउन सकेका छैन ठुलो योजनाहरू किन केन्द्रले धरानले हेपेको हो कि अथवा चाहिँ वास्ता किन नगरेको यो गुनासो छ कि नगरवासीहरूको अब बिल्कुल होइन त्यस्तो कुरो छैन हेप्ने कुरो छैन खासमा अलिकति समन्वय र सहजीकरणको समस्या अभाव चाहिँ देखिएको छ होइन किनभने अहिले हाम्रो सङ्घीय प्रणालीमा गइसकेपछि अलिकति तिन तहको सरकारको बिचको रूपमा समन्वय हुनुपर्ने हो त्यो चाहिँ नभएर केही चाहिँ कम्युनिकेसन के अरे कम्युनिकेसन ग्याप्सहरू देखिएका छन् त्यो ग्याप्स चाहिँ हामी चाहिँ राष्ट्रिय योजना आयोगले त्यसलाई सहजीकरण गर्ने कुराहरूमा अगाडि बढेको छ यो चाहिँ जस्तो अहिलेको नेतृत्वबाट त्यो ग्याप भएको देख्नुभएको हो कि अथवा पहिलेदेखि नै देखिया हो यो त्यो नेतृत्वबाटै नभनौँ खासमा यो सिस्टममा आइसकेपछि कतै न कतै अब तिन तहको सरकारको निर्माण भएपछि त्यो बिचमा अलिकति सहजीकरण गर्ने कुराहरू किनभने यो हाम्रो लागि नौलो अभ्यास हो संहिताको होइन नौलो अभ्यासमा हामी कतै न कतै सिक्दै अगाडि बढिरहेका छौँ त्यो कुराहरूमा अलिकति त्यो ग्यापहरू भएको छ सर यो धरानको खानेपानीको विषयमा चाहिँ के छ अब धरानको खानेपानीको समस्या रहेछ भन्ने कुरो मेयर साहबबाट कुरो आयो त्यसको लागि हामीले वैकल्पिक स्रोतहरू के हुन सक्छन् होइन जस्तो उहाँले भन्नुभयो कि अब अपलिफ्ट गरेर ल्याउने त्यस्तै गरी अब यो कोसी रिभरको पानीलाई अलिकति खानेपानीको रूपमा कसरी युज गर्न सकिन्छ ती कुराहरूमा हामी छलफल गऱ्यौँ र आगामी दिनमा हामी अझै यसमा अलिकति गहन छलफल गरेर यसको खानेपानीको समस्या कसरी समाधान गर्न सकिन्छ त्यस कुराहरूमा हामी सहजीकरण गर्छौँ यहाँले अघि समयको अलि अभाव भयो भनेदेखि जस्तो यहाँको खास योजना चाहिँ खानेपानी अथवा मुख्य समस्या खानेपानी हो भनेर चाहिँ यहाँको नेतृत्वले हजुरहरूलाई समन्वय भएन भन्ने कुरा हो होइन हामीले के भन्यो भने ठिक छ खानेपानी हुनसक्छ शिक्षाको पनि हुनसक्छ स्वास्थ्यको हुनसक्छ होइन त्यसमा अब तिन तहको सरकार भइसकेपछि राष्ट्रिय योजना आयोगले के अब कुन ठाउँमा सहजीकरण गर्नुपर्छ जस्तो कि अब नयाँ योजना कुनै ल्याउनु पर्यो अब एकैचोटि हामीले धेरै योजनाहरू सञ्चालन गर्न सक्दैनौँ प्रायोरिटीको आधारमा पहिलो दोस्रो तेस्रो नम्बरमा त्यही भएर हामीले अहिले जुन चलिरहेको छ त्यसलाई पहिला कम्प्लिट गरिदिउँ कम्प्लिट गरिसकेपछि फेरि नयाँ योजना हामी सुरु गरौँ किनभने सङ्घ भनेपछि त अब अलिकति अब सानो सानो योजनामा हामी इन्भल्भ हुँदैनौँ अलिक ठुलै योजना
तयार गरेर त्यसमा चाहिँ हामी सहजीकरण गर्छौँ भनेपछि अहिले तत्कालै धरानको लागि ठुलो योजना पनि छैन अब त्यही कुराले उहाँहरूले हामी त्यही भन्यौँ कि अब त्यस्तो ठुलो योजनाहरू प्रायोरिटीको आधारमा बनाउनुहोस् होइन बनाएर त्यसमा हामी अगाडि बढौँ भन्ने कुरो अहिले दुईवटा मात्रै देख्यो खानेपानी र बस पार्कको ठुलो योजना यो चाहिँ हाम्रो राष्ट्रिय योजना आयोगबाट जुन यो अनुदान आउँछ नि विशेष र समपूरकको त्यसको लागि अरू त अब अरू योजनाहरू त हुन्छ नि अब हरेक मन्त्रालयका पनि योजनाहरू हुन्छ होइन सङ्घीय मन्त्रालयहरूको पनि योजना हुन्छ जस्तै खानेपानीकै मन्त्रालयको होला होइन सडकको होला होइन सहरीको होला त्यो आफ्नो ठाउँमा छँदैछ तर हामीले राष्ट्रिय योजना आयोगबाट दिने योजनाहरू कुरो मैले जस्तै राष्ट्रिय योजना आयोग चाहिँ यहाँ मेयर उपमेयरलाई भेटेर छलफल गरेर मात्रै जानुहुन्छ फिल्डमा पनि गएको देखिँदैन होइन तपाईँले दिएका योजनाहरूमा पनि बेटीका कुराहरू पनि उठिरहेछन् जस्तै बस पार्कमा पनि डिपिआर चेन्ज गरेको त्यहाँ सेल्स प्लटिङको 10-12 लाख चाहिँ कहाँ गयो प्रपर्टीको त्यसको पैसा खोइ भनेर कुनै कुरा उठिरहेछन् यो चाहिँ तपाईँहरूले फिल्डमा गएर अनुगमन गर्ने त्यहाँ बुझ्ने गर्नुहुन्छ कि गर्नुहुन्न बिल्कुल हामीले जुन योजनाहरू दिएका छौँ नि त्यसमा हामी अहिले पनि हाम्रो कुराहरू भएको हो किन तपाईँहरू जे काम गर्नुहुन्छ त्यसको रिपोर्टहरू पनि तयार गर्नुहोस् त्यो रिपोर्टहरू पनि बुझाउनुहोस् अब होइन हामीले रिपोर्ट बुझाएपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ त्यो योजनाहरू टाइममा कम्प्लिट हुनु पऱ्यो पारदर्शी हुनु पऱ्यो होइन क्वालिटीको काम हुनु पऱ्यो ती कुराहरू पनि हामी अनुगमन गर्छौँ रिपोर्ट बनाएको पाइयो कि पाइएन हामीले उहाँहरूले अपलोड गर्न भनेको छौँ रिपोर्टहरू सबै अहिलेसम्म चाहिँ गर्नुभएको छैन अहिलेसम्म अब लास्ट इयरमा के कति गर्नुभएको थियो त्यसमा केही न केही कुराहरू अपलोड गर्नुभएको थियो होइन त्यसमा अब बस पार्कै कुराहरू आयो त्यसमा केही मुद्दा पनि परेको थियो होइन त्यो मुद्दाको कारणले पनि अलिक ढिला भएको हो होइन त्यो हिसाबले हामीले रिपोर्टहरू पनि हेर्छौँ रिपोर्टहरू पनि सर लास्ट इयर चाहिँ बस पार्कको लागि बजेट नआउनुको कारण चाहिँ के हो लास्ट इयर छैन बस पार्कले छुट्याएको हो तर कम भयो नि खानेपानीको लागि चाहिँ किन छुट्याइएन गत वर्ष सर त्यो खानेपानीको हामीले के भन्यो भने एउटा कन्क्रिट योजना बनाउनुहोस् किनभने योजना खानेपानी कहाँ बनाउने सोर्स स्रोत कहाँ हुने त्यो योजना बनाइसकेपछि त्यसको डिपिआर तयार गरिसकेपछि त्यसको अब कुनै योजनाहरूमा इआइए गर्नुपर्ने होला यी सबै कुरोहरू भइसकेपछि अनि मात्रै हामी त्यो योजनालाई अगाडि बढाउने उसमा छौँ योचोटि खानेपानीको त्यही त तपाईँहरूलाई चाहिँ रिपोर्ट अनुसारै बुझाउनु भएको छ कहाँ रिपोर्ट अनुसार बुझाउनु भएको छ होइन हामी रिपोर्ट अब हेर्छौँ त्यो रिपोर्ट बुझाएपछि अनि हामी हेर्छौँ त्यो हजुरको शुभ नाम सर मेरो जयकान्त राव जयकान्त राव हस् थ्याङ्क यू हस् थ्याङ्क यू